गुण संपन्न शेष कर्म का संपादक देवता का नजीक जानी उदरगामी ज्वालाले संदीप्त रे विस्तार युक्त भैरे अग्निदेव निरंतर घृतपान को अभिलाषा गर्दछन्। देवता का आन करता दान करता सबैका आश्रय स्वरूप अग्नि अरणि मन्थन बाटे उत्पन्न हुनाले शक्ति का पुत्र हुन्। सर्व ज्ञान सम्पन्न शास्त्रज्ञ रे ब्रह्मनिष्ठ ज्ञानी जस्ता अग्निदेवलाई हामी स्वीकार गर्दछौँ। सबैलाई अनुशासनमा राख्ने हे इन्द्रदेव, सम्पूर्ण मानवका हितकारी, सबैभन्दा पहिले गरिएका तिम्रा सबैभन्दा उत्कृष्ट कर्महरू स्वर्गलोकमा प्रशंसित छन्। आफ्ना शक्तिले तिमीले राक्षसको संहार गर्यो, असुरलाई पराजित गर्यो रे जल प्रवाहित गरायो। सयौं सत्कर्म गर्ने इन्द्रदेवले अन्न एवं बल प्राप्त गरे। 36औं खण्ड समाप्त भयो। सामवेद संहिताको चौथो अध्याय समाप्त भयो। सामवेद संहिताको 5औं अध्याय प्रारम्भ भयो। पहिलो खण्ड, हे सोमदेव, तिम्रा पोषक रसको जन्म द्युलोकमा भयो। त्यहाँ प्राप्त हुने हितकारी सुख रे मान अन हामी पृथ्वीमा प्राप्त गर्दछौँ। हे सोमदेव, इन्द्रदेवले पान गर्नका लागि तिमीलाई निकालिएका हुनाले अत्यन्त स्वादिष्ट हर्षप्रदायक धाराका रूपमा प्रवाहित हौ। हे सोमदेव, तिमी उद्गाताका लागि वेगवान धाराले कलशमा प्रवेश गर रे मर्थहरूले सेवा गरेका इन्द्रदेवका लागि सामर्थ्य रे हर्ष बढाउने सिद्ध हौ। हे सोमदेव, देवता आकर्ष गर्ने रे दुष्ट नाश गर्ने तिम्रो दिव्य रस अत्यन्त हर्षप्रद छ। त्यस पोषक रसै तिमी कलशमा प्रतिष्ठित हौ। 3 किसिमका मन्त्र बोलेपछि धारकवाणीले स्वर प्रकट गर्दछ रे त्यसै बेला मनोहर हरियो अबाले सम्पन्न सोमरस पनि शब्द गर्दै तल झर्दछ। अत्यन्त मधुर हे सोमदेव, मर्तोले सहायता गरेका इन्द्रदेवका लागि यज्ञ स्थलमा सुशोभित कलशमा प्रतिष्ठित हौ। पर्वतमा उत्पन्न सोम आनन्दवर्धीका लागि पेली रे जलका संयोगले व्यापक भयो। त्यही सोम बाज पक्षी झैँ आफ्ना ठाउँमा स्थित छ। हे हरियो अबाले सम्पन्न सोमदेव, तिमी हर्ष रे शक्तिका साधन जस्ता छौ। देवता रे मर्थहरूले पिउनका लागि कलशमा स्थित हौ। पवित्र कलशमा सोमरस निकालिएको छ। हे सोमदेव, तिमी पर्वतमा उत्पन्न हुन्छौ, रस निकाल्नेपछि आनन्द दिन्छौ रे सर्वश्रेष्ठ छौ। बुद्धिवर्धक सोमरस निकालेर दुईतर्फ रहेका ब्रह्मनिष्ठले सचेत प्राणीसम्म पुर्याउँछन्। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड, आनन्ददायक सोम पेलेर तयार भएपछि हाम्रो यज्ञमा अन्द्र यज्ञ प्रदाता बनेर रहन्छ। बुद्धिवर्धक सोम पानीको छाल वा स्वाभाविक रूपमा वनमा जाने पशु झैँ प्रवाहित छ। हे पेलेर तयार भएका सोमदेव, तिमी असल बल बढाउँछौ। मानिस मध्ये हामीलाई यशस्वी बनाऊ रे हाम्रा सबै शत्रु नाश गर। हे पवित्र हुने बलवर्धक सोमदेव, तिमी सबैलाई समान दृष्टिले हेर्ने भइकन तेजस्वी छौ। यस यज्ञमा हामी तिमीलाई बोलाउँछौँ। रथीले अश्व प्रेरित गरे झैँ चेतना सम्पन्न सोम सूक्ष्मदर्शीहरूका बुद्धिले प्रेरित हुन्छ। बल रे स्फूर्ति बढाउने सोमरस तेजस्वी छ। गाई अश्व र वीर पुत्रको कामना गर्नेहरूले पेलेर तयार पार्ने गर्दछन्। हे दिव्य गुणले युक्त सोमदेव, तिमी छानिनका लागि भाँडामा जाऊ। तिम्रो आनन्ददायी रस इन्द्रदेवलाई प्राप्त होस्। तिमी दिव्य रूपले वायुसित मिसिन पुग। पवित्र भएपछि सोमरसले दिव्य लोकमा विद्यमान सबैलाई प्रकाशित गर्न समर्थ महान वैश्वानर ज्योतिलाई बिजुलीजी प्रकट गरायो। पेलेर तयार भएको अमृत रूपी ज्ञानवर्धक मधुर सोमरस साधकले स्तुति गर्दै छानी बुद्धिवर्धक प्रशंसनीय याजकलाई पोषण गर्ने नदीका लहरमा मिसिने सोमरस पात्रमा स्थिर भएको छ। दोस्रो खण्ड समाप्त भयो। तेस्रो खण्ड, शत्रु संहार गर्ने राम्ररी तयार जल रे गाईका दुधमा मिसिएको यो सोमरस इन्द्र देवतालाई सन्तुष्ट गर्ने सफल होस्।
पवित्र भइसकेपछि बुद्धिवर्धक एवं ज्ञानवर्धक सोमरसले सबै शत्रुलाई समन गर्दछ। ज्ञानीहरू यस सोमलाई दिव्य स्तोत्रले स्तुति गर्दछन्। परिष्कृत सोमरस कलशमा भरिएका बेला सुशोभित हुन्छ। गाईको सुरक्षा वीर गरे झैँ यस सोमले यज्ञको सुरक्षा गर्दछ। ढुङ्गामा हिँडेका रथका अश्व झैँ सावधानीपूर्वक पेलेको सोमरस पात्रमा भर्ने गरिन्छ। बलशाली सोम पनि देवता झैँ आफूतर्फ आकर्षित गर्नका लागि समर्थ छ। गाई रूपी किरणले कालो आवरण हटाउँदै सोम तीव्र गतिका साथै अघि बढेको छ। हे आनन्द प्रदायक सत्यका ज्ञाता सोमदेव, विकृति विनाश गर्दै देवत्व विरोधीलाई तिमी विनाश गर। हे सोमदेव, जसका कारणले तिमी मानिसका लागि जलरूपी रस बढाउँछौ, जसबाटै सूर्यदेवलाई प्रकाशित गर्दछौ, उसी असल धारासँगै तिमी प्रवाहित हौ। हे सोमदेव, तिमी जलको प्रवाह रोक्ने वत्रलाई मार्नका लागि इन्द्रदेवलाई प्रोत्साहित गर रे तीव्र धारासँगै कलशमा छानिँदै जाऊ। हे सोमदेव, इन्द्रदेवले सेवनार्थ तिमी कलशमा स्थित हौ। तिम्रो रस युद्धमा शत्रुका सबै शहर नष्ट गर्नका लागि इन्द्रदेवलाई सामर्थ्य प्रदान गर्दछ। धन प्रदान गर्ने तेजस्वी सोमले हामीलाई बल एवं अन्नले पूरा गराओस्। हे सोमदेव, तिमी शोधक यन्त्रले शोधित हुँदै आऊ। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड प्रिय मित्र जस्तो शक्ति सम्पन्न हरियो आभा भएको सोमरस पेल्दाखेरि शब्द गर्दै सूर्य उदय झैँ प्रकाशित हुन्छ। हे सोमदेव, हर्ष प्रदान गर्ने, सम्पत्ति प्रदान गर्ने, शत्रुबाट रक्षा गर्ने तिम्रो बलको अनेकौं मानिसले कामना गर्दछन्। त्यस बललाई हामी धारण गर्दछौँ। हे अध्वर्युँ, इन्द्रले पिउने गरी ढुङ्गाले पेलेको सोम पवित्र गरेर भाँडा नजिकै ल्याऊ। निकालिएका सोमरसको पुष्टिकारक धारा आनन्द प्रदान गर्दछ रे त्यसैले निकृष्ट संस्कार नहुने रे उपासकलाई उभो लगाउन सक्छ। हे सोमदेव, हामीले हजारौं किसिमका बलले युक्त असल धन रे अन्न प्रदान गर। अत्यन्त पुराना रे निरन्तर प्रवाहमान नौला पद प्राप्त गर्नेहरूले सूर्यलाई प्रकाशका लागि उत्पन्न गर्दछन्। हे तेजस्वी सोमदेव, तिमी शब्द गर्दै पात्रमा शुद्ध भएर स्थित हौ। तिमी तपोवनमा रहेको यस यज्ञ मण्डपमा आऊ। हे पराक्रमी रे तेजस्वी सोमदेव, तिमी सधैँ बल बढाउने क्षमतायुक्त गुण भएका छौ। हे सोमदेव, तिमी ज्ञानी ऋत्विकबाट परिष्कृत हुँदै पोषक रसका लागि धाराका रूपमा शुद्ध हौ रे गाईको दुधसँग मिसिएर प्रकाशित हौ। बल बढाउने देवताले रुचाउने हे सोमदेव, हामीलाई तिमी संरक्षण प्रदान गर रे आनन्ददायक धाराका रूपमा चाल्ने बाटे प्रशोधित हौ। हे सोम, असल कार्यमा लागेर महान बनेपछि आनन्द प्रदान गर्दै शक्ति बढाउँछौ। विशेष बुद्धिवर्धक पात्रमा स्थित शुद्ध गरेको सोमरस पानीमा मिसिएर प्रचुर अन्न प्रदान गर्दै यशस्वी हुन्छ। हे सोमदेव, प्रचुर सम्पदा प्राप्तिका लागि तिमी कलशमा छानिन्छौ। तिम्रो तेज धारण गर्ने अश्यास्य ऋषि देवतातिर जान लागेका छन्। यस सोमले शत्रु रे दान नदिनेलाई मारिदिन्छ। इन्द्रदेव जाँदा छचल्किन्छ। चौथो खण्ड समाप्त भयो। पाँचौं खण्ड ऐश्वर्यदाता स्वर्णजी चम्किलो स्वच्छ। हे सोमदेव, शोधनका क्रममा जलले संयुक्त भएर अविरल धाराका रूपमा प्रवाहित हुँदै तिमी यज्ञ पात्रमा प्रतिष्ठित हुन्छौ। हे ऋत्विकौं, मानिसको हितैषी ढुङ्गामा पेलिएको जल मिसिएको सोम देवताको उत्तम हवि हो। ढुङ्गाले पेलेर तयार गरेको यो सोमरस शोधन यन्त्रबाट जलको बर्तनमा छानिन्छ। हरियो आभा सम्पन्न सोमरस काठको बर्तनमा पुगेर शहर पसेको मानिस झैँ त्यही अडिन्छ। देवताले पान गर्ने सोम पानीमा मिसाइन्छ
हर्षप्रदायक होनाका साथै सोम स्फूर्तिदायक छे। यो सोमरस जलसित मिसेरे मधुर रस छुवाउने भाँडामा अडिन्छे। याजकले पेलेरे तयार पारेको सोम पवित्र भएर तैला भाँडामा प्रवाहित हुन्छे। यो सोम विवेकपूर्वक हरियो रङको आनन्ददायक धाराबाट पात्रमा जान्छे। हे सोमदेव, हामीलाई तिम्रो मित्रताको लाभ प्राप्त होस्। हामीलाई दुख दिने अन्यको खालका सबै व्यक्तिलाई तिमी नष्ट गर। उत्तम हातले निकाल्ने पवित्र सोमदेव, तिमी शुद्ध गरिने कलशमा शब्द गर्दै प्रवाहित हुन्छौ रे स्तोत्रका लागि प्रिय स्वर्ण आदि धन प्रदान गर्दछौ। मानिसको त्यसै ज्ञानदाता आनन्दप्रदायक शोधन यन्त्रबाट तलतिर बग्ने आनन्ददायी सोम जलले भरिएका पात्रमा स्वतः शुद्ध हुँदै जम्मा हुन्छे। चैतन्य प्रिय रे पवित्र सोम शोधन यन्त्रबाट शुद्ध भएर तल खस्दछे। अंग्रेज ऋषिको परम्परामा श्रेष्ठ हे सोमदेव, बुद्धिवर्धक भएर हाम्रो यज्ञ मधुरसले पवित्र गराऊ। हर्षप्रदायक पेलेर तयार पारेको सोम मर्तमान इन्द्रदेवका लागि पवित्र हुन्छे। यो सोम पहिले शस्त्रधाराका रूपमा शोधन यन्त्रबाट शुद्ध हुन्छे। त्यसपछि फेरि स्तोत्रहरू मन्त्रले यसको शोधन गर्दछन्। स्तोत्रले पवित्र भएका विशेषणले पोषकतायुक्त देवतालाई आनन्द दिने हे सोमदेव, उदारता आदि विशेष गुणले युक्त भएर यस शेष यज्ञमा पवित्र हो। मरुतहरूका मित्र हर्ष प्रदाता इन्द्रका प्रिय बुद्धि र आनन्दले युक्त यज्ञमा प्रयुक्त हुने रे शुद्ध रहने सोमरस शोधन यन्त्रबाट तल खस्दछे। पाँचौं खण्ड समाप्त भयो। छैटौं खण्ड हे सोमदेव, याजकले पवित्र गरेपछि तिमी चाँडै पात्रमा स्थित हौ रे यजमानलाई पोषक तत्व प्रदान गर। शक्तिमान घोडा जस्तो शुद्ध पारेर याजकले तिमीलाई यज्ञ मण्डपमा ल्याउँछन्। पुष्ण ऋषिजी स्तोत्र पाठ गर्ने ऋत्विकहरू देवताका जन्मको वृत्तान्त बयान गर्दछन्। मानवर्ती तेजस्वी रे पवित्र गराउने श्रेष्ठ सोमरस शब्द गर्दै पात्रमा प्रवाहित हुन्छे। याजकहरू सत्य धारण गर्ने 3 वेद मन्त्रले दिव्य शेष सोमको स्तुति गर्दछन्। साण्डेका नजिकै जाने गाई झैँ उत्तम सुखको खोजी गर्ने स्तोता सोमको नजिकै पुग्छन्। गोठमा पशु गए झैँ प्रेरक देव जस्तो सोम पेलेर तयार गरिएपछि शोधक यन्त्र रूपी चालनीमा प्रवाहित हुन्छे। सुनले शोधित हुँदै यसले देवतालाई रसले सन्तुष्ट गर्दछे। ध्युलोक, पृथ्वी, अग्नि, सूर्य, इन्द्र, विष्णु रे असल बुद्धिका लागि उत्पादनशील सोम शुद्ध गरिँदैछे। ऋत्विकका वाणीले तिनी स्थानमा निवास गर्ने खोजेको कुरो पूरो गराउने अन्नदाता सोमलाई ठुलो रे तेजस्वी स्वरले स्तुति गर्दछे। जलमा रहने वरुणदेव जस्तै पानीमा मिसाएका सोमदेवले स्तोत्रलाई रतन रे धन प्रदान गर्दछन्। जलयुक्त समस्त भुवनको राजा बलवर्धक पेलेर निकालेको सोम सर्वप्रथम प्रजाको उत्साह बढाएर उनीहरूको उन्नति गर्दै सबैभन्दा महान बन्यो। मानिसले पेलेर रस निकाल्ने हरियो आभा भएको सोम पवित्र छे। गाईको दूध मिसेको काठका भाँडाको सोम शब्द गर्दै तल खस्दा याजकहरू यसको स्तुति गर्दछन्। हे इन्द्रदेव, बलवर्धक तिम्रो सोम मधुर रे वीर्यवान बनेर शोधक यन्त्रबाट निस्कन्छे। हजारौं वा सयौं किसिमका प्रचुर धन प्रदान गर्ने शक्ति सम्पन्न सोम निरन्तर सम्पन्न हुने यज्ञमा गएर स्थित हुन्छे। हे मधुर सोम र तिमी जलमा मिसिएर उच्च स्थानमा रहेर चालनीले छानिएर पवित्र हुन्छौ। त्यसपछि इन्द्रदेवले पिउने योग्य यो हर्षप्रदायक सोम जलयुक्त पात्रमा पुगेर स्थित हुन्छे। छैटौं खण्ड समाप्त भयो। सातौं खण्ड शूरवीर सेनानायकले शत्रुको गाई प्राप्त गर्ने विचार गर्दै रथ अगाडि लिएर जान्छे। यस कार्यले यिनको सेना खुसी हुन्छे। याजकका लागि सोमले मित्र इन्द्रदेवको प्रार्थना मङ्गलमय बनाउँदै तेजस्विता धारण गर्दछन्। हे सोमदेव, अविनाशी चालनीबाट छिरेपछि तिम्रो मधुर धारा प्रकट हुन्छे।
गाय को धाममा प्रकट रे शुद्ध भएर तिमी सूर्यलाई तेजले पूर्ण गराउँछौ। मधुर रे तेजस्वी सोमरस चाल्नेले छानेरे पवित्रता धारण गर्दै पात्रमा स्थिर होस्। वैभव प्राप्तिका आशाले हामी स्तुत्य सोमरसलाई प्रेरित गर्दै देवताको अर्चना गरौँ। द्युलोक रे पृथ्वी उत्पन्न गर्ने शस्त्रको प्रखरता बढाउने देवताका पोषक सोमदेव वेगपूर्वक इन्द्रदेवका नजिकै पुगे। मानव विश्वको अपार वैभव हामी याजकलाई प्रदान गर्नेका लागि उनी आएका हुन्। बोल्ने तेजस्वी पुरुषका अन्तकरणबाट वाणी निस्कँदा मुखबाट शब्द उच्चारित हुन्छ। त्यस बेला जेस तेजस्वी सोम ल्याइन्छ रे त्यसै बेला कलशमा रहेको उत्तम सेवनीय पालनकर्ता सोमको इच्छा गर्नेलाई गायको दूध रूपी मधुर एवं पोषकन प्राप्त हुन्छ। काम गर्ने ओलाले सोमलाई पवित्र गर्दछन्। 10 ओलाले वीर्यवान सोम हलाउँछन्। हरियो आभा सम्पन्न सोमरस सबैतिरबाट तेज गतिले कुदै अश्वजी कलशमा पस्छ। सोमलाई अश्वजी शुभ संस्कारले सुसज्जित बनाउनका निम्ति सूर्यलाई किरणले सजाइझै संस्कारित बुद्धिले स्पर्धा गर्दा पशुको वृद्धि गर्ने चरण जस्तो हुँदै यो क्रान्तदर्शी सोम कलशमा संचरण गर्दछ। इन्द्रदेवको शक्ति बढाउने, होतालाई धन दिने शक्तिको स्वामी सोमलाई खुसी बनाउने भाँडामा छानिन्छ। सोमरसले राक्षस नष्ट गर्दछ रे दुष्टलाई पनि पिटेर लखेट्छ। हे सोमदेव, पवित्र धाराले हामीलाई ऐश्वर्य प्रदान गर। प्रकृतिको मूल आधार सूर्यदेवले वायुदेवलाई प्रभावित गरे चाहिँ तिमी वस्तीवरी नामका कलशमा प्रभावित भएरे बुद्धिशाली इन्द्रदेवलाई प्राप्त हौ रे हामीलाई सुसन्तान प्रदान गर। महान शक्तिशाली दिव्य सोमबाट महान कार्य सम्पन्न हुन्छ। गर्भमा जल धारण गरेर देवतालाई पोषण प्रदान गर्ने उही हो। शुद्ध भएरे उसैले इन्द्रदेवलाई सामर्थ्य प्रदान गर्दछ रे उसैले सूर्यमा तेज स्थापित गर्दछ। अश्वलाई युद्धमा प्रेरित गरे चाहिँ सबैलाई प्रिय लाग्ने सर्वप्रथम स्तुत्य सोम शब्द गर्दै यज्ञ कर्ममा प्रेरित गरिन्छ। 10 दिदी बहिनी सोमलाई अविनाशी शोधन यन्त्रबाट निस्केर आफ्ना स्थानमा जानका लागि प्रेरित गर्दछन्। पानीको द्रुतगामी तरङ्गजी बोल्न हतारिने स्तोता चाँडै सोमका नजिकै स्तुति पुर्याउँछन्। उन्नतिको कामना गर्ने विनम्र भावको स्तुति उसलाई रुचाउने सोमका नजिकै जान्छ रे उसैमा समाहित हुन्छ। 7औं खण्ड समाप्त भयो। 8औं खण्ड। हे मित्रौं, अगाडि राखेको आनन्द प्रदान गर्ने सोमतिरे लामो जिब्रो निकाल्दै जान लागेको कुकुर धपाउ परिपोषक सेवनीय सुन्दर यो दिव्य सोम छानिँदै तलका भाँडामा प्रवाहित हुन्छ। सबै प्राणीको पालक यो सोमरस आफ्ना दिव्य तेजले दुवै लोक प्रकाशित गर्दछ। मधुर हर्षप्रदायक सोमरस पवित्र भएर इन्द्रदेवका लागि तयार छ। हे सोमदेव, तिम्रो आनन्ददायक रस देवतासित पुगोस्। उचित मार्गको जानकारी भएको मित्र जस्तै पापरहित मनलाई राम्ररी एकाग्र गराउने आत्मविद यो पहिले रे तयार पारेको सोमरस हाम्रा लागि शुद्ध गरिन्छ। सयौं मानिसबाट प्रशंसित हजारौंको पोषक विशेष ओजस्वी बलवर्धक सोमरसले हामीलाई धन प्रदान गरोस्। द्रोह बिनाको रे इन्द्रदेवलाई प्रिय लाग्ने सोम जलले रुचिपूर्वक प्राप्त गरेर माउले बाछो सराइझै स्याहार्दछ। योद्धाले धनुषमा प्रत्यञ्चा चढाइझै मान उद्देश्य भएका ऋत्विकले विद्वानका सामु प्राण शक्ति वृद्धि गर्नका लागि वाणीले तेजस्वी सोम विस्तार गर्दछन्। हरियो रे खेरो रङका सुन्दर सोमलाई जलले पवित्र बनाउँछ। यो सोम इन्द्र आदि देवताका नजिक आफ्नो हर्षप्रदायक गुणसँगै जान्छ। शोधित हुँदाखेरि सोमको विघ्नकारी शब्द सन्तोषी मानिसले नसुनुन्। भृगुले मक नामका दानवलाई लखेटे झैँ यज्ञ स्थलबाट कुकुर लखेट। 8औं खण्ड समाप्त भयो। 9औं खण्ड।
दिव्य सोम सर्वत्रगामी सूर्यदेव का रथमा आरूप भैरे संसार को दृष्टा बंद छे प्रिय जल संगे अनका लागी हितकारी बनेरे विस्तृत हुँदै प्रवाहित हुन्छे उत्तेजित न हुने सोमरसले हामीलाई प्रेरणा रे वर्षाको हरियो रस प्रदान गरोस् हाम्रा अनका शत्रु नाश हुन् हाम्रो भावना देवता कहाँ पुगोस् रे हामी सफल हौं दुधालु गायको घिउ सहितको दूध जस्तै ध्वनि गर्दै इन्द्रदेवको वज्र जस्तै शक्तिशाली सुन्दरतम बीज अंकुरित गराउने सोम शब्द गर्दै कलशमा प्रवेश गर्दछ मित्र जस्तै हुनाले सोमरस इन्द्रदेवका पेटमा पुगेपछि उनलाई दुख दिँदैन तरुणीका माझमा तनेरी मिलेर झैँ पानीसित सोम मिसिरे शोधक यन्त्रका सयौं पवालबाटे निस्केरे कलशमा प्रवेश गर्दछ धारक शक्ति सम्पन्न कर्मनिष्ठ देव शक्ति समर्थक स्तोत्रबाट प्रशंसित हरित सोम शोधित हुन्छ यस्तो सोमरस बलवान अश्व जस्तै सहजता साथै आफै नदीमा मिसिन्छ स्तोत्रको कामना पूरा गराउने संसारका द्रष्टा तथा दिन उषा र आदित्यको शक्ति समर्थक सोम छानिन्छे नदीको प्राण स्वरूप पानीमा मिसाएर मनुष्य उद्गाताहरूले निकालेको यो सोम इन्द्रदेवका पेटमा प्रवेश गर्ने रेले पात्रमा स्थित हुन्छ परम व्योमलाई 21 गाय रूपी दिव्य धाराले दूध रूपी पोषण प्रदान गर्दछन् त्यस बेला यज्ञसित सम्बन्धित यस सोमले अन्य 4 सुन्दर भवन निर्माण गर्दछ हे सोमदेव तिमी गतिलो ढङ्गले पेलेर तयार भएपछि इन्द्रदेवलाई पिउनका लागि प्रवाहित भई रोग रूपी राक्षसबाट मुक्त हो दोहोरो खालको व्यवहार गर्ने दुष्टलाई सोमरस प्राप्त नहोस् यस यज्ञमा सोमरस ऐश्वर्य सुख बनोस् ओजस्वी शक्तिवर्धक हरियो वर्णको सम्राट चाहिँ सौन्दर्ययुक्त सोमरस निस्किँदैछ गाईको दूध मिसाएपछि सोम ध्वनि गर्दै पवित्र भएर चाल्नी बाटो छानेर तयार हुन्छ त्यसपछि शेन पक्षी चाहिँ पानीका भाँडामा स्थित हुन्छ दुधालु गाईले बाछाका लागि दूध बगाए चाहिँ मिठो सोमरस देवतातिर प्रवाहित हुन्छ यज्ञ मण्डपमा एकत्र भएका वाणी रूपी गाई शब्द गर्दै आफ्नो सार तत्व प्रकट गर्दै श्रवण गराउने कामका रूपमा दोन कार्यमा लागेका छन् स्तोता सोमरस गायका दूधमा विशेष किसिमले मिसाउँछन् त्यसको स्वाद देवताले लिन्छन् त्यस सोममा गाईको घिउ रे मे मिसाउँछन् त्यसपछि नदीका पानीमा रहेका सोमलाई स्वर्णले शुद्ध गरेर तेजस्वी रूप प्रदान गर्दछन् हे मन्त्रका अधिपति सोमदेव तिम्रा पवित्र अङ्ग सर्वत्र विद्यमान छन् शक्तिशाली भएका कारण पान गर्नेका शरीरमा तिमी स्फूर्ति बढाइदिन्छौ तपस्याले शरीर खिएका आला काचाले त्यो फल प्राप्त गर्न सक्दैनन् परिपक्व भएपछि मात्र पाउन सक्दछन् 9औं खण्ड समाप्त भयो 10औं खण्ड भर्खर बनेको आत्मज्ञान वर्दी गर्ने हरियो आभा सम्पन्न सोम पराक्रम इन्द्रदेवलाई चाँडै प्राप्त होस् हे सोमदेव स्फूर्ति सम्पन्न भएर तिमी इन्द्रदेवका निम्ति कलशमा प्रवाहित हौ हामीलाई तेजवर्धक रे ज्ञानवर्धक शक्तिले पूर्ण गराऊ हे ऋत्विक मित्रौं यहाँ आएर बस रे सोम शोधित गर्दाखेरि स्तुति गर शिशुलाई गहनाले सजाए झैँ यज्ञ साधनले सोमरसलाई सजाऊ हे मित्रौं आनन्ददायी सोमरस पेलेर तयार गर्दा प्रार्थना गर शिशुलाई गहनाले सिँगारे झैँ यज्ञ रे स्तुतिले यसलाई सुहाउँदिलो बनाऊ यज्ञकर्ता रे जलको मान पुत्र सोम हो यज्ञ प्रकाशित गर्ने आफ्ना रसलाई यसले प्रेरित गर्दछ यो सभ्य विषयानमा व्याप्त हुँदै द्युलोक रे पृथ्वीलोकमा व्याप्त रहन्छ हे सोमदेव देवताले सेवन गर्नका लागि विवेकपूर्वक धारासँगै कलशमा प्रवाहित हौ आनन्ददायक हे सोमदेव हाम्रा यस कलशमा आएर तिमी स्थित हौ स्तुतिपछि पवित्र हुँदै ध्वनि गर्दै शोधित भएको सोमरस प्रवाहका साथै अविनाशी चालनीले छानिँदै जान्छ हे स्तोताऔं पोषण प्राप्त गराउनेहरूले पोषितका लागि प्रयत्न गरे चाहिँ तिमी यी पवित्र हुँदै
गरेका स्तुतिले हर्षित हुने ज्ञानी सोमका लागि प्रेरक मन्त्रको गायन गर। रस निकालिसकेपछि ये बलशाली सोमदेव हामीलाई गाई घोडाले युक्त धन प्रदान गर। त्यसपछि तिमी गाईका दूधमा मिसिरे पवित्र सेतो वर्णको बन। हे सोमदेव, तिमी धन प्रदान गर्दछौ, तिम्रो धन हामीलाई प्राप्त होस् भनेर हाम्रो वाणी तिमीले प्रार्थना गर्दछे। हामी तिम्रो रस गाईका दूधमा मिसाउँछौ। प्रशंसनीय हरियो आबाको सोम वेगयुक्त प्रवाहले आफ्नो अशुद्ध भाग शुद्ध गर्दै तलतिर रहेको कलशमा छुन्छे। हे सोमदेव, तिमी ऋतुकहरूलाई पुत्र वा अन्य सम्बन्धी कीर्ति प्रदान गर। पवित्र भएको सोमले आफ्नो मधुर रस पात्रमा पुर्याउँछे। ऋषिका 7 पदयुक्त वाणीले यी सोमदेवको प्रार्थना गर्दछे। 10औं खण्ड समाप्त भयो। 11औं खण्ड। हे सोमदेव, अत्यन्त मधुर हविका विषयमा सबै कुरो जान्ने, श्रेष्ठ, तेजस्वी, आनन्द बढाउने भएकाले तिमी इन्द्रदेवलाई आनन्दित गर्नका लागि पवित्र हौ। हे अनका अधिपति रे देदीप्यमान सोमदेव, तिमी देवतालाई प्राप्त हुन्छौ। हामीलाई तेजोमय एवं मान कीर्ति प्रदान गर रे कलश पात्रमा गएर त्यसलाई भरिदेऊ। हे याजकों, अश्व जस्तै गतिशील, प्रार्थना योग्य, पानी जस्तै प्रवाहमान, किरण चाहिँ शीघ्र गमन गर्ने जलयुक्त सोमरस पेलेर तयार गर रे त्यसमा दूध मिसाऊ। आनन्ददायी हजारौं धाराले कलशमा छुने शक्तिवर्धक सबै धनका स्वामी तेजस्वी यो सोमको रस ऋतुकहरूले पेल्दछन्। ऋतुकहरूले सम्पत्ति, दूध आदि पदार्थ, भूमि रे शेष सन्तान प्रदायक सोमको रस निकालेका छन्। पवित्र सोम तेजस्वी दिव्य जन्मका विषयमा जान्ने रे अमृत तत्व प्रकट गर्ने हो। अति हर्ष प्रदायक पानीका तरङ्ग चाहिँ खिडा गर्ने सोम रोले बनेको चाल्नीमा छानिन्छे। सोमले आकाशमा बढ्दो बादलभित्रको जल आफ्ना शक्तिले छिनबिन गर्दछे रे गाई एवं अश्वलाई सबैतिरबाट घेर्दछे। हे सोम, कवचले युक्त वीरले झैँ शत्रु विनाश गर। 11औं खण्ड समाप्त भयो। सामवेद संहिताको 5औं अध्याय समाप्त भयो। सामवेद संहिताको 6औं अध्याय प्रारम्भ भयो। पहिलो खण्ड। हे हातमा वज्र लिने इन्द्रदेव, हामीलाई ओज, बल र अन्न प्रदान गर। पोषकहरूले द्युलोक रे पृथ्वी दुवै ठाउँमा पोषण प्रदान गर्दछे। त्यो अन्न हामीसित राख्न पाऊँ। इन्द्रदेव सबै प्राणीका स्वामी रे पदार्थ रूपी धनका राजा हुन्। उनी दान गर्ने बानी हुनेलाई जीवन उपयोगी वस्तु प्रदान गर्दछन्। ती असल सम्पदा हामीतिर पठाउन्। इन्द्र देवताको तेजस्वितायुक्त दान स्वर्गलोकमा स्तुत्य छे रे दानीहरूले पनि त्यसको उत्तिकै स्तुति गरेका छन्। त्यस्ता खालको उनको दान उत्कृष्ट रे सन्तुष्टि प्रदायक रहेको छे। हे वरुणदेव, हामीलाई तिनै किसिमका ताप रूपी बन्धनहरूबाट मुक्त गर। यी आदि देविक, आदि भौतिक रे आध्यात्मिक नामका 3 किसिमका पासहरू हामीदेखि टाढा हुन्। हाम्रा मध्य एवं अधोभागका बन्धनहरूबाट छुटाइदेऊ। हे सूर्यपुत्री, पापबाट मुक्त भएर हामी तिम्रो कर्मफलका सिद्धान्तमा अनुशासित हौँ। हाम्रो स्थिति दयनीय नहोस्। हे संसार सुध्रे पवित्र गराउने सोमदेव, तिम्रा सहायताले हामी जीवन सङ्ग्राममा निरन्तर उत्तम कर्म चयन गरौँ। यसका लागि अदिति, मित्र, वरुण, पृथ्वी, सिन्धु रे द्युलोकले हामीलाई यशस्वी बनाउन्। हे देवताहरू, तिमी यी एक्लै विश्व देवतालाई बलिष्ठ बनाऊ रे हामीलाई पनि देवताको जस्तै कार्यमा सफलता प्रदान गर। हामीलाई ऐश्वर्यशाली बनाउने हे सोमदेव, हामी इन्द्र, मर्दगण रे वरुणदेवका लागि यज्ञ गर्दछौँ। उनीका निम्ति तिमी राम्ररी झरिदेऊ। मानिसलाई आवश्यक पर्ने सबै खालका अन्न आदि हामीलाई सोमका सहायताले प्राप्त होस्। हामी तिनको राम्रो उपयोग गर्न चाहन्छौँ। अन्य देवताका रूपमा मैं सनातन यज्ञद्वारा देवताहरूभन्दा पनि पहिले उत्पन्न भएको हुँ। मलाई सत्पात्रलाई जसले प्रदान गर्दछन् उनीहरूले निश्चय पनि सबैको भलो गर्दछन्।
केवल स्वयंने मेरो उपयोग गर्ने कंजूस हो, त्यसलाई त मैं स्वयंले खाइदिन्छु। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड। हे इन्द्रदेव, काला, राता आदि अनेकौं रङका गाईमा देदीप्यमान सेतो दूध तिमीले स्थापित गराएका छौ। यो तिम्रो अद्भुत सामर्थ्य नै हो। सूर्यका रूपमा सोम नै स्वयं प्रकाशित एवं प्रमुख हुन्। वर्षा गराएर पोषक जलका धाराले सबै प्राणीलाई पोषण प्रदान गर्ने उनै हुन्। सोमका क्षमताले संसारको निर्माण हुन्छ। उनका आज्ञाले देवताले मानिसले औषधिमा गर्भको स्थापना गरेका हुन्। इन्द्र रथमा घोडा आफू खुसी नाड्न सक्छन् रे उनले हातमा वज्र लिएका छन्। सुनका वस्त्र रे गहनाले सजिएका इन्द्रदेवले घोडा पालेका छन्। ती घोडाहरू इन्द्रले भन्न साथै भेला भएर आफै रथमा नारिने खालका छन्। हे वीर इन्द्रदेव, हजारौं प्रकारका धन लाभ गराउने हुनाले साना ठुला सबै लडाइँमा तिमी वीरतापूर्वक हाम्रो रक्षा गर। विस्तृत रे सुविख्यातको अर्थ लाग्ने खालको व्रत रे सप्रत नामका वशिष्ठले अनुष्टुप छन्दले अभिशान अर्पण गरे। उनले धारणकर्ता तेजस्वी सुविता रे विष्णुबाटे रथान्तर साम प्राप्त गरे। रथमा जोतिएका घोडामा सवार भएर याज्ञका पुग्ने हे वायुदेव, तिम्रा लागि यो गतिलो सोमरथ तयार गरिएको छ। यसै निम्ति हामी तिमीलाई आह्वान गर्दछौँ। हे अद्भुत वैभवशाली इन्द्रदेव, पत्रसारका लागि तिमी प्रकट भएर पृथ्वी विस्तृत गर्नुका साथै द्योलोकलाई पनि स्थिर गरायो। दोस्रो खण्ड समाप्त भयो। तेस्रो खण्ड। द्योलोकवासी प्रजापालक परमेश्वरले हामीमा तेज, यश र पोषक तत्त्वको वृद्धि गराउन्। दिव्य प्रकाशले युक्त अन्तरिक्ष जस्तै पारेर हाम्रो जीवनलाई उज्याइदिउन्। हे शत्रु संहारक सोमदेव, दूध र अन्नबाट बल धारण गर। आफ्नो अमरत्व प्राप्तिका लागि द्योलोकमा श्रेष्ठ अन्नहरू प्राप्त गर। आफ्ना तेजले अन्धकार नाश गर्ने रे अन्तरिक्षलाई विस्तृत गराउने हे दिव्य सोमदेव, तिमीले नै पृथ्वी सबै औषधिहरू, गाईहरू रे जल उत्पन्न गरायो। हामी विश्वामित्र आदि ऋषिहरू अग्निको स्तुति गर्दछौँ। यज्ञ बनेको पुरोहितहरूले गर्ने कल्याणकारी कार्य हो। हाम्रा यज्ञमा अग्निदेव आउन्। यज्ञमा सहयोग गर्नका लागि देवताहरूलाई अग्निले बोलाउन्। ऋतुकहरू समयअनुसार यज्ञ गर्न लागेका छन्। होताहरू यज्ञमा आहुति चढाउँछन्। ऋत्विकहरू अग्निलाई बोलाउँछन्। देवताहरूका लागि गर्न लागेको यज्ञलाई अग्निले रत्नरूपी फलले सजाउँछन्। वाणीको शब्द प्रशंसनीय हुन्छ भन्ने कुरो सबैभन्दा पहिले बुझेर अंगिरा आदि ऋषिले 21 छन्दका स्तोत्र जानी। त्यसपछि उसी वाणीले उषाको स्तुति गरी। त्यसपछि तेजबाट रातो किरण प्रकट भयो। जलको कुनै प्रवाह नजिक आउँछ रे कुनै पर जान्छ। नदीको एकरो भएर सागरमा पुग्दछ। त्यहाँ त्यस जलले अपानपात देवतालाई चारैतिरबाट घेर्दछ। कल्याणकारी स्त्रीका रूपमा रात्रिको आगमनले दिउँसोको प्रकाशमय स्वरूपलाई प्रतिबन्ध लगाउन लाग्यो। सम्पूर्ण संसारलाई नै विश्रामको अवस्थामा पुर्याउने रात्रि सबैका लागि हितकारक छ। दीप्तिमान तेजस्वी सर्वव्यापी अग्निदेवलाई हामी स्तुति गर्दछौँ। यज्ञ कार्यमा अग्निका लागि उच्चारण गर्ने पवित्र रे सुन्दर स्तोत्र सबै होताका लागि हितकारी छन्। त्यस्तै स्तोत्र यज्ञजनी सोम पुगे झैँ अग्निदेवका समीपमा पुग्दछन्। पृथ्वी, अन्तरिक्ष रे अग्निसहित समस्त देवशक्तिहरू हामीले प्रस्तुत गरेका शेष स्तोत्र सुनुन्। हामी कहिले पनि देवतालाई अप्रिय लाग्ने वचन नबोलौँ रे देवताले दिएका अनुदानबाट खुसी हौँ। हामी स्तोत्रलाई समस्त लोकबाट रे इन्द्र, बृहस्पति आदि देवताहरूबाट यस प्राप्त होस्। हामी कहिले पनि यसबाट दूर नहौँ। हामी सबैलाई समूहमा विचार व्यक्त गर्ने क्षमता पनि प्राप्त होस्। मेघ फुटाएर पानी वर्षाउने, पर्वतबाट बग्ने नदीका किनारा बनाउने, वज्र हातमा लिने रे पराक्रमी इन्द्रदेवका कार्यहरू वर्णनीय छन्। उनले गरेका वीरतापूर्ण कार्य यिनै हुन्। मैं
जन्मजात रूपले सबै कुरो जानकारी भएकी अग्नि हुँ। घिउ मेरो आँखाको शक्ति हो, मेरो मुखमा अमृत छे। मैं प्राण रूपमा तीनैवटालाई धारण गरेर अन्तरिक्ष मापन गर्दछु। निरन्तर तेजोमय सूर्य, हवि एवं हविभाग पनि मैं नै हुँ। अत्यंत सुन्दर अग्निदेव विशाल पृथ्वीका हितकारी रे असल स्थानलाई रक्षा गर्दछन्। महान सूर्यदेवको परिभ्रमण स्थानलाई उनी रक्षा गर्दछन्। अन्तरिक्षमा मरुस्थलको रक्षा पनि उनी गर्दछन् रे देवताहरूलाई आनन्दित गराउने यज्ञको रक्षा पनि उनीहरूले गर्दछन्। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड। हे जाजवल्यमान अग्निदेव, तिम्रो तेजस्वी मुखमा जिब्रो जस्तो ज्वालाले हवि ग्रहण गर्दछे। हे समृद्धिले सम्पन्न अग्निदेवता, हामीलाई तिमी उपयोगी धनधानी रे प्रखर दर्शनीय तेज प्रदान गर। वसन्त ऋतु अवश्य आनन्दप्रद छे। ग्रीष्म, वर्षा, शरद, हेमन्त रे शिशिर आदि ऋतुहरू पनि पक्कै आनन्ददायी हुन्छन्। हजारौं शिर, हजारौं नेत्र, हजारौं चरण भएका विराट रूपले सारा ब्रह्माण्ड जितेर त्यसलाई 10 औँलाले निर्माण गर्दै ओगटेका छन्। उपलो लोकमा 3 चरण हुने विराट पुरुषको एक भाग यहाँ फेरि प्रकट भयो। अन्न खाने प्राणी रे अन्न नखाने वनस्पति आदिमा उनै विराट पुरुष व्याप्त रहेका छन्। निर्माण भइसकेको रे निर्माण न हुनुपर्ने सृष्टिको रूप उनै विराट पुरुष हुन्। ती विराट पुरुषका एक चरणमा सबै प्राणी अटेका छन् रे 3वटा चरणमा अनन्त दिव्य लोक छे। यस संसारको विशालता भन्दा ठुला उनी विराट पुरुष छन्। अमर आत्मा रे अविनाशी जगतका स्वामी पनि उनी विराट पुरुष हुन्। अन्न खाएर बढ्नेहरूका स्वामी उनी हुन्। सृष्टिको रचना गर्ने परम पुरुष परमात्माबाटै ती विराट पुरुषको उत्पत्ति सृष्टिको मूल आधार तत्वका रूपमा भयो। त्यही विराट मूल तत्व प्रकट भएपछि त्यसको विभाजन सुरु भयो। त्यसैबाटै भूमि आदिको पिण्ड रे प्राणीको उत्पत्ति भएको छे। हे ध्युलोक र पृथ्वीलोक, हामी तिमीहरूलाई पालनकर्ताका रूपमा चिनेका छौँ। हामीलाई तिमीहरू असीमित धन प्रदान गर। हे ध्युलोक र पृथ्वीलोक, हाम्रा लागि तिमीहरू सुखदायी बनेर हामीलाई पापबाट मुक्त गराऊ। हे इन्द्रदेव, तिम्रा जुङ्गाहरू हरियो आभाले सम्पन्न भएका देखिन्छन् रे 2 घोडा हरियो आभाले सम्पन्न छन्। हे उत्तम गायका पालक, विवेकी जनले तिम्रो स्तुति गर्दछन्। सुनमा भएको आभा गायमा रे सत्य स्वरूप ब्रह्म पनि छे। हामी त्यसै तेजले सम्पन्न हुन चाहन्छौँ। हे मान बलका स्वामी ऐश्वर्यवान इन्द्र देवता, हाम्रो शेष यज्ञको अनुरूप ऐश्वर्य बल रे सामर्थ्य हामीलाई प्रदान गर। युद्धमा शत्रुलाई पराजित गर्ने शक्ति हामीलाई प्रदान गर। बैर रे बाछाहरूसित ठुला ठुला थुन भएका अनेकौं रूप रङका हे गाईहरू हाम्रा नजिक आओ। यो मान लोक तिमीहरूले रहने योग्य छे रे यो जल सन्तुष्टिदायक रूपमा तिमीहरूलाई प्राप्त भएको छे। चौथो खण्ड समाप्त भयो। 5औं खण्ड। हे अग्निदेव, हामीलाई लामो आयु प्रदान गर। अन्रे बल्य पूर्ण गर। चाकरी गर्ने स्वानवर्ती भएका शत्रुलाई हामीबाट टाढा लैजाऊ। अत्यन्त तेजस्वी सूर्यदेव प्रचुर मात्रामा सोमपान गरून्। याजकलाई बाधारहित लामो आयु प्रदान गरून्। सूर्यदेव वायुबाट प्रेरित रश्मिका माध्यमबाट सम्पूर्ण जगतको पोषण गर्दछन् रे उनलाई आभा आदिले पुष्ट गरेर विविध रूपमा प्रकाशित गर्दछन्। चराचर जगतका आत्मरूपी सूर्यदेव देवी शक्तिको अद्भुत तेजका रूपमा उदाई। मित्री, वरुण आदिका आँखा जस्ता सूर्यदेव उदाउन साथै द्युलोक, पृथ्वीलोक रे अन्तरिक्ष प्रकाशले झलमल भई। गतिमान सूर्यदेव प्रकट भई। सबैभन्दा पहिले उनी माता पृथ्वी, पिता स्वर्ग रे अन्तरिक्ष प्राप्त गर्दछन्। इनको प्रकाश आकाशमा संचरित छे। रश्मिले प्राणबाट अपान प्रक्रिया सम्पन्न गराउँछे। यी महान सूर्यदेव द्युलोकलाई विशेष रूपले प्रकाशित गर्दछन्। सबैका प्रेरक सूर्यदेव दिनका 20 घडीसम्म आफ्ना रश्मिले प्रकाशित हुन्छन्। यी प्रकाशित सूर्यदेवको प्रार्थना गरिन्छे।
સબેલાય પ્રકાશ દીની સૂર્યદેવ ઉદાવના સાથે રાત્રિ રે તારકો સમૂહ ચોર લુકે जी लुक छन प्रज्वलित अग्नि को किरण जी सूर्यदेव का प्रकाश ले संपूर्ण प्राणी जगत लई प्रकट करते छे। हे सूर्यदेव तिमी साधकहरूको उद्धार करनी समस्त संसार का एकमात्र दर्शनीय प्रकाशक हो। तिमीले नि विस्तृत अंतरिक्षलाई चारैतिर बाटे प्रकाशित गरेका छौ। हे सूर्यदेव तीनै लोकका निवासीले तिम्रो दर्शन गर्न सकुन् भनी मरुतगण देवगण मनुष्य र स्वर्ग लोकका बासिन्दाहरूका अगाडि तिमी नियमित रूपले उदाउँछौ। जुन दृष्टि वा प्रकाशले तिमी प्राणीहरूलाई धारण पोषण गर्ने यस संसारलाई प्रकाशित गर्दैछौ। हामी तिम्रा त्यस प्रकाशलाई स्तुति गर्दैछौँ। हे सूर्यदेव तिमी दिन र रातका रूपमा समयलाई विभाजन गर्दै अन्तरिक्ष तथा द्युलोकमा विचरण गर्दछौ। त्यसो हुनाले सबै प्राणीलाई तिमीबाट लाभ प्राप्त हुन्छ। पवित्रता प्रदान गर्ने ज्ञान सम्पन्न उदरकामी सूर्यदेव सतरङ्गी किरण रूपी ऐश्वर्यले सजिएका रथमा विराजमान हुन्छन्। हे सर्वद्रष्टा सूर्यदेव तेजस्वी ज्वालाहरूले युक्त दिव्यता तिमीले धारण गरेका हुनाले तिम्रा सतरङ्गी किरण रूपी अश्वहरूको रथ पनि सुशोभित भएको छ। पाँचौं खण्ड समाप्त भयो। सामवेद संहिताको 6औं अध्याय समाप्त भयो। सामवेद संहिताको 7औं अध्याय प्रारम्भ भयो। हे वैभवशाली परमात्मा इन्द्र देवता सबै कुरो तिमी नै जान्दछौ। त्यसैले लक्ष्यसम्म पुग्नका लागि मार्गदर्शन गराऊ। हे शक्तिका अधिपति, हे ऐश्वर्यवान प्रभु हामीलाई सत्प्रेरणा देऊ। हे त्रिलोकका अधिपति स्वामी इन्द्र देवता तिमी सूर्यदेव जस्तै तेजस्वी तेजले युक्त छौ। हामीलाई पोषकन प्राप्त गर्ने दिशा निर्देश गर्दै संरक्षण प्रदान गर। हे मान वज्र धारण गर्ने इन्द्र देवता तिमी शक्तिशाली छौ। त्यसो हुँदा हामीलाई तिमी धन र बल प्राप्त गर्नका लागि सक्षम बनाऊ। हामीलाई तिमी सामर्थ्यवान बनाऊ। तिमी हाम्रा नजिकै आएर सोमरस पान गरेर आनन्दित हौ। हे इन्द्र देवता उत्तम सामर्थ्यले धन प्राप्त गर्ने मार्ग तिमी जान्दछौ। पुरुषहरूमा बलवान रे शूरताले सम्पन्न हे इन्द्र देवता सबै शक्तिका स्वामी तिमी नै हो। तिम्रा अनुयायी साधकहरू तिम्रै अनुकूल हुनाले सामर्थ्यवान हुन्छन्। जो समर्थ ऐश्वर्यशालीहरूमा सबैभन्दा ठुला छन् उनी आफ्ना किरणले व्यापक सूर्यदेव जस्तै कान्तिमान छन्। त्यस्तै कान्तिले युक्त हे इन्द्र देवता हामीलाई ज्ञान सम्पन्न बनाउनका लागि तिमी उपयुक्त मार्ग प्रदर्शन गर। हे साधकहरू ज्ञान मार्गका पथिकको नै स्तुति गर। सर्वशक्तिमान इन्द्र देवता नै सबैका संरक्षक हुन्। त्यसो हुनाले नै अपराजय रे विजय इन्द्र देवतालाई आफ्नो संरक्षणका लागि हामी बोलाउँछौँ। शत्रुलाई कुटेर खेद्ने सत्कर्मको संरक्षण गर्ने ज्ञानका स्वरूप रे मान पनि उनी हुन्। धन प्राप्त गर्ने कामनाले अपराजय विजय इन्द्रदेवलाई हामी सहायताका निम्ति बोलाउँछौँ। उनी इन्द्र देवताले हाम्रा शत्रुलाई हामीदेखि पर पुर्याइदिन्छन्। हे वज्रधारी इन्द्र देवता तिम्रो आदि स्वरूप नै आनन्दवर्धक छ। हे सबैका पालनकर्ता इन्द्र देवता त्यो स्वरूप हाम्रो सुखका लागि हामीलाई प्रदान गर। हे बलशाली इन्द्रदेव तिम्रा पोषणकारी स्वरूपको नै सर्वत्र प्रशंसा हुन्छ। तिमी निश्चित रूपले शक्तिमान र सबैलाई आफ्नो वशमा गराउने किसिमको छे। त्यसैले आफ्नो नवीन स्तुतिका लागि योग्य मानेर तिमीले हाम्रा पूजा स्थलमा स्थापित गर्दैछौ। हे वत्रहन्ता इन्द्र देवता हामी शेष मनुष्यमा तिम्रै प्रशंसा गर्दैछौ। हाम्रा लागि तिमी गाय वा आत्माको रूप हो। तिमी उत्तम किसिमले सेवा गर्ने योग्य छौ तथा अद्वितीय रे महान छौ। हे इन्द्र देवता तिमी शत्रुलाई संहार गर्दछौ। हे अग्निदेव तिमी ज्योतिका स्वरूप हो। हे पूषा देवताहरू तिमीहरू पोषणकर्ता हो। हे समस्त देवताहरू तिमीहरू सबै दिव्य गुणले सम्पन्न छौ। तिमीहरू सबै यस्तै आफ्ना गुणले सम्पन्न छौ। महानामनिक समाप्त भयो। सामवेद संहिताको पहिलो अध्यायको पहिलो खण्ड। हे याजकों देव शक्तिले यज्ञमा काम लाग्ने विशुद्ध सोमको स्तुति गर।
यो दिव्य रस देवताले दिव्य पुरुषका लागि बनाएका हुन्। अथर्व ऋषिले तिमीलाई गाईको मिठो दूध दिएका छन्। हे सोमदेव, तिमी स्वयं शुद्ध भएर पशुधन, प्रजाधन रे अश्व आदि सैन्य बलको हित गर रे औषधि पवित्र बनाऊ। कान्तिमान तेजस्वी शब्दयुक्त धाराले शुद्ध भएका सोमलाई गाईका दूधमा मिसाएर तयार गरिन्छे। युद्ध भूमिमा यशस्वी शूरवीर गुम्मे चाहिँ याजकबाटै प्रशंसित बलवर्धक सबैको हितकारी संस्कारित सोम यज्ञ भूमिमा प्रतिष्ठा आर्जन गर्दछ। हे ज्ञानले सम्पन्न सोमदेव, तिमी तेजस्वी सूर्यदेव जस्तै दिव्य आभायुक्त भएर सबैको कल्याणका लागि संस्कारित हौ। हे बलवर्धक सोमदेव, शुद्ध भएका बेला तिम्रो यशस्वी धारा अश्वशालाबाट निस्किने द्रुतगामी अश्व जस्तै वेगवान हुन्छ। मधुर रसयुक्त कलशमा हामी सोमरस छान्दैछौँ, त्यसले हाम्रा ओल्लालाई बारम्बार शुद्ध गर्छ। जलयुक्त कलशमा छानीको सोमरस दुधालु गाई थल्लामा गए चाहिँ यज्ञ स्थलमा जान्छ। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड। हे प्रकाशक रे सर्वव्यापक अग्निदेव, हामीलाई गति दिनका लागि तिमी आऊ। सबैले तिम्रो स्तुति गर्दछन्। यज्ञमा हामी तिम्रो स्वागत गर्दछौँ, किनभने तिमी नै सबै पदार्थ प्रदान गर्दछौ। हे प्रकाश रूप अग्निदेव, तिमीलाई हामी समिध र घिउले प्रदीप्त गर्दछौँ। त्यसैले हे सामर्थ्यवान, तिमी अझै भर्खर हौ। हे अग्निदेव, हामी मान पराक्रमी रे शेष यशस्वी सामर्थ्य प्राप्त गर्ने बन्न सकौँ, त्यसका लागि तिमी कृपा गर। हे मित्रवरुण, तिम्रो गाईलाई घिउले सम्पन्न गराऊ रे हाम्रा गर्भवासमा पनि असल रसले सेचन गर। हे असल कर्मले सम्पन्न मित्रवरुण, तिम्रो हविष्यान्यम स्तुतिबाटै दरिला भएर गौरवशाली यश प्राप्त गर। जमदग्नि ऋषिले स्तुति गरेका हे मित्रवरुण, तिमीहरू यज्ञ स्थलमा आऊ रे तयार गरेको सोमरस पान गर। हे इन्द्रदेव, हाम्रा यज्ञमा आऊ, सोमरस तयार गरेर तिम्रा लागि चढाएका छौ, पान गरेर उच्च आसनमा विराजमान हौ। हे इन्द्रदेव, मन्त्र सुन्न साथै रथमा नारिनी शेष अश्वका माध्यमबाट तिमी नजिक आऊ रे हाम्रा प्रार्थनामा ध्यान देऊ। हे इन्द्रदेव, ब्रह्मनिष्ठ सोम यज्ञकर्ता साधक सोमकानका लागि तिमीलाई आह्वान गर्दछन्। हे इन्द्र रे अग्निदेव, हाम्रा स्तुतिले प्रभावित भएर आकाशबाट असल सोमरस वर्षेको छ। हाम्रो भक्तिभाव स्वीकार गर्दै तिमीहरू यो सोमरस पान गर। हे इन्द्र अग्निदेव, स्तुति गर्नेहरूका लागि तिमीहरू सहायक बन। स्तुति गरेर बोलाएका तिमीहरू स्फूर्तिदायक रे यज्ञको साधन जस्तो सोमरस पान गर। हे इन्द्र अग्निदेव, यज्ञ प्रेरणाले स्तुति गर्नेहरूका लागि योग्य फल प्रदान गर्ने हुनाले हामी पूजा गर्दछौँ। तिमीहरू दुई यस यज्ञमा सोमरस पान गरेर सन्तुष्ट हौ। दोस्रो खण्ड समाप्त भयो। तेस्रो खण्ड। हे सोमदेव, तिम्रा पोषक रसको जन्म द्युलोकमा भयो। त्यहाँ प्राप्त हुने हितकारी सुख रे मानन हामी पृथ्वीमा प्राप्त गर्दछौँ। हामीलाई ऐश्वर्यशाली बनाउने हे सोमदेव, हामी इन्द्र, मरुतगण रे वरुणदेवका लागि यज्ञ गर्दछौँ। उनीका निम्ति तिमी राम्ररी झरिदेऊ। मानिसलाई आवश्यक पर्ने सबै खालका अन्न आदि हामीलाई सोमका सहायताले प्राप्त होस्। हामी तिनको राम्रो उपयोग गर्न चाहन्छौँ। ऐश्वर्यदाता स्वर्णजी चम्किलो स्वच्छ हे सोमदेव, शोधनका क्रममा जलले संयुक्त भएर अविरल धाराका रूपमा प्रवाहित हुँदै तिमी यज्ञ पात्रमा प्रतिष्ठित हुन्छौ। यज्ञकर्ताहरूले पुरस्कृत गरेको मधुर आनन्ददायी दिव्य सोम यज्ञ वेदीमा स्थापित छ। निरीक्षणकर्ता याजकलाई यो सोम श्रेष्ठ यज्ञीय भावनाले सम्पन्न रूपमा प्राप्त हुन्छ। हे सोमदेव, याजकले पवित्र गरेपछि तिमी चाँडै पात्रमा स्थित हौ रे यजमानलाई पोषक तत्व प्रदान गर। शक्तिमान घोडा जस्तो शुद्ध पारेर याजकले तिमीलाई यज्ञ मण्डपमा ल्याउँछन्।
उत्तम आयुध युक्ति शत्रुनाशक विघ्न हटाउने विघ्नबाट टाढा राख्ने पालन करता दिव्यताको विकास गर्ने उत्तम बलशाली दिव्य सोम शोधन गरिन्छ। नेतृत्व प्रदान गर्ने प्रखर परम ज्ञानी धैर्यवान उष्ण ऋषिले प्रयास गरेर गाईमा गोप्य रूपले बसेको सोम फेला पारेका छन्। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड ये सूरवीर इन्द्रदेव तिमी यस स्थावर जङ्गम संसारका स्वामी हो। न दुईको गाई बाछोको भेट्नका लागि लालायत भएझै दिव्य दृष्टि सम्पन्न तिम्रो दर्शनका लागि हामी लालायत रहन्छौँ। हे ऐश्वर्यवान इन्द्रदेव यस पृथ्वीमा वा दिव्य लोकमा तिमी जस्तो अर्को न कोही छ न कोही थियो रे न त कहिले हुनेछ। हे देव अश्व गाई रे धन धान्यको कामना गर्ने हामी स्तोत्रहरू तिम्रो प्रार्थना गर्दछौँ। निरन्तर गतिशील हे इन्द्रदेव तिमी कुन कुन तृप्तिकारक पदार्थ अर्पण गर्दा रे कस्ता पूजा विधिले प्रसन्न हुन्छौ। तिमी कुन दिव्य शक्तिका सहायताले हाम्रो सहयोग गर्छौ। सत्यनिष्ठलाई आनन्द प्रदान गर्नेहरूमा सोम सर्वोपरि छ। किनकि हे इन्द्रदेव तिमी डराउँदा शत्रुको ऐश्वर्य नाश गर्ने यसले प्रेरणा दिन्छ। स्तुतिले प्रसन्न गर्ने आफ्ना मित्र रक्षक हे इन्द्रदेव हरेक किसिमले हाम्रो रक्षा गर्नका लागि तिमी उच्च कोटिको तयारीका साथै प्रस्तुत हौ। हे ऋत्विको शत्रुबाट रक्षा गर्ने तेजस्वी सोमरसले सन्तुष्ट हुने इन्द्रदेवलाई हामी स्तुति गर्दछौँ। त्यो स्तुति गोठमा आफ्ना बाछासँग जाने गाई हतारे जस्तै हुन्छ। देवलोकवासी उत्तम दानदाता सामर्थ्यवान इन्द्रदेवसित हामी सबै खालका ऐश्वर्य संयोग गाई रे पोषकनको कामना गर्दछौँ। बालकले अभिभावक वारे चाहिँ हामी आफ्ना हितैषी इन्द्रदेवलाई सहायताका लागि बोलाउँछौँ। सोम यज्ञमा ऐश्वर्य दिने वेगवान अश्वयुक्त इन्द्रदेवलाई आफ्नो रक्षाका लागि आराधना गरौँ। सुन्दर आकृति भएका इन्द्रदेवलाई प्राणको बाजी लगाउने असुरले पनि हराउन सक्दैन। ऐश्वर्य प्रदाता सोमरस पिएर आनन्दित हुने इन्द्रदेवलाई हामी स्तुति गर्दछौँ। सोम यज्ञ गर्ने रे भावपूर्ण स्तुति गर्ने याजकलाई उनी सहयोग गर्दछन्। चौथो खण्ड समाप्त भयो। पाँचौं खण्ड हे सोमदेव इन्द्रदेवले पान गर्नका लागि तिमीलाई निकालेका हुनाले अत्यन्त स्वादिष्ट हर्षप्रदायक धाराका रूपमा प्रवाहित हौ। दुष्टनाश गर्ने मानिसका लागि हितकारी सोमदेव शुद्ध भएर सुनको पात्रमा भरिएपछि यज्ञ स्थलमा प्रतिष्ठित भएका छन्। हे सोमदेव तिमी मान ऐश्वर्य प्रदाता तथा शत्रुनाशक हो। वत्रासुर हनन गरेर उसको मान धन हामीलाई प्रदान गर। हे सोमदेव अत्यन्त मधुर हविका विषयमा सबै कुरो जान्ने श्रेष्ठ तेजस्वी आनन्द बढाउने भएकाले तिमी इन्द्र देवतालाई आनन्दित गर्नका लागि पवित्र हौ। हे सोमदेव बलशाली इन्द्रदेव तिमीलाई पान गरेपछि अरू बलशाली हुन्छन्। आत्मज्ञानीहरू तिम्रो पान गरेर अत्यधिक आनन्दित हुन्छन्। उत्तम ज्ञानी इन्द्रदेव तिम्रा बलले सङ्ग्राममा विजय अश्व जस्तै शीघ्र शत्रुको धन आफ्नो अधिकारमा लिन्छन्। भर्खर बनेको आत्मज्ञान वृद्धि गर्ने हरियो आभा सम्पन्न सोम प्राकर्म इन्द्रदेवलाई चाँडै प्राप्त होस्। युद्धका समयमा सेवन गर्ने योग्य सोमरस इन्द्रदेवका लागि तयार छ। विजयको कामना गर्ने इन्द्रदेवलाई यस सोमरसले विशेष जोस दिन्छ भन्ने सबैले जान्दछन्। सेवनीय सोमपानले आनन्दित भएर जल जितेका इन्द्रदेव धनुष र वज्र धारण गर्दछन्। हे मित्रौं अगाडि राखेको आनन्द प्रदान गर्ने सोमतिरे लामो जिब्रो निकाल्दै जाने लागेको कुकुर धपाओ। यज्ञको सहयोगी सोम शोधित भएका बेला अश्वका गतिले पात्रमा खस्दछ। हे ऋत्विको दुष्टता नाशक सोमरसलाई आन गरेर यज्ञका निम्ति पुरा बल बुद्धि लगाएर ढुङ्गाले कुटेर रस निकाल।